ओ गाइज ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगरेर आजको टपिक रहेको छ भने इभिएसको प्ले पोइन्टवाला आइडी क्रिएट गर्छौँ ओके। र यो भिडियोलाई मैले 4 स्टेपमा डिभाइड गरेको छु ओके। स्टेप नम्बर 1मा हामी सिम्पल एउटा नर्मल एकाउन्ट क्रिएट गर्छौँ ओके। र स्टेप नम्बर 2मा पेमेन्ट मेथड एड गर्छौँ र स्टेप नम्बर 3मा हामी प्ले पोइन्ट इनेबल गर्छौँ। र टाइम वेस्ट नगर्दै हामी सिम्पली स्टेप नम्बर 1तिर लाग्छौँ ओके। स्टेप नम्बर 1मा हामी एकाउन्ट क्रिएट गर्छौँ ओके, सिम्पल एउटा नर्मल एकाउन्ट। त्यो गर्नको लागि तपाईँ सिम्पली प्ले स्टोर वा तपाईँ सिम्पली सेटिङ्सतिर गएर नयाँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र म यहाँ एड एकाउन्टमा क्लिक गरेँ ओके। र यहाँनिर म भेरिफाई गर्छु आफ्नो आइडेन्टिटी र त्यसपछि तपाईँलाई यहाँ क्रिएट अ न्यू एकाउन्ट र त्यसपछि क्रिएट गर्नुहोस्, क्रिएट अ न्यू एकाउन्ट फर माइसेल्फ। र त्यसपछि तपाईँलाई यहाँ आफ्नो फर्स्ट नेम हालिदिनु छ ओके। म सिम्पली यहाँ एउटा नाम हाल्छु ओके। र त्यसपछि तपाईँलाई यहाँ आफ्नो डेट अफ बर्थ डिओबी हाल्नु छ ओके। म यहाँ सिम्पली हालिदिन्छु आफ्नो। र त्यसपछि तपाईँको यहाँ जेन्डर सेलेक्ट गर्नुहोस्, म यहाँ मेल ओके। र त्यसपछि तपाईँलाई यहाँ तपाईँको एउटा कुनै सेलेक्ट गर्नुहोस् वा तपाईँ आफै जेनेरेट गर्न सक्नुहुन्छ यहाँ तलदेखि। म यहाँ सिम्पली एउटा सिलेक्ट गर्छु। र त्यसपछि तपाईँले यहाँ एउटा पासवर्ड क्रिएट गर्नुहोस् ओके। म यहाँ आफ्नो पासवर्ड एउटा क्रिएट गरिसकेँ। र त्यसपछि सिम्पली स्किपमा क्लिक गर्नुहोस् वा तपाईँ फोन नम्बर एड नगर्नुहोस् अहिले ओके। तपाईँलाई सिम्पली स्किप नै गर्नु छ ओके। म सिम्पली यहाँ आई एग्रीमा आउँछु। सो गाइज हाम्रो स्टेप नम्बर 1 कम्प्लिट भइसक्यो। र अब स्टेप नम्बर 2, स्टेप नम्बर 2मा हामी के गर्छौँ भने पेमेन्ट मेथड एड गर्छौँ ओके। म सिम्पली आफ्नो भर्खर क्रिएट गरेको एकाउन्टमा स्विच गर्छु ओके। र त्यसपछि म यहाँ सिम्पली 1 सेकेन्ड स्टेपमा क्लिक गर्छु। र त्यसपछि तपाईँलाई यहाँ आइकनमा क्लिक गरेर आफ्नो एकाउन्टको म्यानेज यो गुगल एकाउन्टमा क्लिक गर्छु। र त्यसपछि तपाईँलाई यहाँ यस्तो डिस्प्ले हुन्छ ओके। र म सिम्पली यसलाई स्क्रोल गरेर पेमेन्ट्स एन्ड सब्सक्रिप्सनमा जान्छु ओके। म सिम्पली म्यानेज पेमेन्ट्स मेथडमा क्लिक गर्छु। र त्यसपछि तपाईँलाई यहाँ नेक्स्टमा सिम्पली क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँले अगाडि दिनुभएको पासवर्ड सिम्पली त्यही हाल्नु छ ओके। र सिम्पली नेक्स्टमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँलाई यहाँ एड अफ पेमेन्ट मेथडमा क्लिक गर्नु छ ओके। म सिम्पली यहाँ रिमेम्बरमा क्लिक गरिदिन्छु ओके। र त्यसपछि यहाँ तपाईँलाई कार्ड नम्बर ओके। तपाईँ यहाँ कार्ड नम्बर मेरो कार्ड नम्बर युज गर्न सक्नुहुन्छ यहाँ ओके। तपाईँ सिम्पली यहाँ जे लेखेको छ तपाईँ सिम्पली त्यही हालिदिनुहोस् ओके। 4234 ओके कार्ड नम्बरमा र सबै 00। त्यसपछि मन्थमा 10 र इयरमा 23 र सिबिसीमा तपाईँलाई 899 हाल्नु छ ओके। र त्यसपछि तपाईँलाई यहाँदेखि कन्ट्री आफ्नो चेन्ज गर्नु छ युएसमा युनाइटेड स्टेट्समा ओके। म सिम्पली यहाँदेखि चेन्ज गर्छु। र त्यसपछि तपाईँलाई यहाँदेखि फेरिदेखि रिसेट भइहाल्छ सबै, फेरिदेखि कार्ड नम्बर हाल्नुपर्छ ओके। म यहाँ सिम्पली अगाडिकै हालेको म सिम्पली त्यही गरिदिन्छु ओके। 4234 तपाईँ सिम्पली यो सबै कपी गर्नुहोस्। र त्यसपछि तपाईँको यहाँ बिलिङ एड्रेस युनाइटेड स्टेट्स। र त्यसपछि एड्रेस लाइन 1मा तपाईँले के हाल्नु छ भने 1 ST यहाँ माथि अप्सनमा दिइरहेको होला होइन। तपाईँ सिम्पली त्यसमा क्लिक गरेर गर्नुहुन्छ भने तपाईँको सबै फिलअप आफै हुन्छ ओके। यदि हुँदैन भने तपाईँ सिम्पली यही लेख्नुहोस् ओके। टाउन सिटी एड्रेस लाइन 2 तपाईँ ब्ल्याङ्कै छोडिदिनुहोस्। र टाउन सिटीमा तपाईँलाई यही लेख्नु छ बिर्मिङहाम। र त्यसपछि स्टेटमा तपाईँलाई अलाबामा। एड्रेस नम्बर 1मा तपाईँलाई यही हाल्नु छ। तपाईँ सिम्पली सबै कपी गरिहाल्नुहोस् ओके। म सिम्पली यहाँ र पोस्ट कोड तपाईँले एकचोटि राम्ररी हेरिहाल्नुहोस् ओके। म सिम्पली सेभमा क्लिक गर्छु। र यहाँनिर मेरो CVV 899 ओके। म सिम्पली सेभमा क्लिक गर्छु। र तपाईँलाई यहाँ एरर देखाइरहेको होला होइन, यो रिक्वेस्ट फेल। तपाईँले सिम्पली दुई तिन चोटि यसरी नै गर्नु छ ओके। र म सिम्पली ब्याक जान्छु। सो गाइज हाम्रो स्टेप नम्बर 2 कम्प्लिट भइसक्यो। र स्टेप नम्बर 3मा के छ भने हामी प्ले पोइन्ट्स इनेबल गर्छौँ ओके। र प्ले पोइन्ट इनेबल गर्नको लागि तपाईँलाई एउटा VPN रिक्वायर्ड हुन्छ ओके। तपाईँ सिम्पली प्ले स्टोरदेखि VPN डाउनलोड गर्न सक्नुहुन्छ, यदि छ भने डाउनलोड गर्नु पर्दैन। तपाईँ यहाँ जुन पनि VPN युज गर्न सक्नुहुन्छ, तपाईँले जुन राम्रो लाग्छ त्यही युज गर्नुहोस्। म यहाँ टर्बो युज गर्छु ओके। म सिम्पली ओपेनमा क्लिक गर्छु र यहाँदेखि स्किपमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँलाई यहाँ ट्याप टु कनेक्टमा क्लिक गर्नुहोस्, आफै कनेक्ट हुन्छ ओके। र मेरो कनेक्ट भइसक्यो। म सिम्पली ब्याक जान्छु एगेन। म सिम्पली प्ले स्टोर खोल्छु ओके। र यहाँ एकाउन्टमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ प्ले पोइन्ट सेयर आएन। र यो प्रब्लम सल्भ गर्नको लागि तपाईँले सिम्पली सेटिङ्समा जानु छ ओके। र त्यसपछि तपाईँलाई यहाँ एप्समा जानु छ ओके, एप्स। र त्यसपछि यहाँदेखि तपाईँलाई प्ले स्टोरको सबै डेटा क्लियर गर्नु छ ओके।
र म सिम्पली यहाँ प्ले स्टोर यहाँ प्ले स्टोर छ ओके। म सिम्पली यहाँ स्टोरेजमा अब क्लिक गर्छु स्टोरेज र त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ क्रिएट डाटा ओके गर्नुहोस् र त्यसपछि ब्याक जानुहोस् ओके। म सिम्पली ब्याक जान्छु र यहाँ प्ले स्टोर खोल्छु ओके। तपाईँ सिम्पली यहाँ सी आइकनमा क्लिक गर्नुहोस् तपाईँको एकाउन्टको आइकनमा र तपाईँ सिम्पली प्ले पोइन्ट्समा क्लिक गर्नुहोस् ओके। र त्यसपछि तपाईँ यहाँ जोइन फर फ्री हेर्न सक्नुहुन्छ तपाईँ सिम्पली त्यसमा क्लिक गर्नुहोस् र 1 सेकेन्ड र त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एसआइएम इनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको प्ले पोइन्टवाला आइडी क्रिएट भइसक्यो र यदि तपाईँ तल स्क्रोल गर्नुहुन्छ भने तपाईँ यहाँ इन्स्टल गरेर 25 प्ले पोइन्ट्स एड गर्न सक्नुहुन्छ। यदि एउटा एप इन्स्टल गर्नुहुन्छ भने तपाईँलाई 5 प्ले पोइन्ट्स एड भइहाल्छ ओके। र यसमा के छ भने तपाईँलाई यो एप इन्स्टल गरेर एटलिस्ट 24 आवर्स हाल्नु छ ओके डिभाइसमा। यदि तपाईँ अहिले इन्स्टल गरेर अहिले नै अनइन्स्टल गर्नुहुन्छ भने तपाईँको प्ले पोइन्ट्स घट्न सक्छ ओके। एन्ड गाइज दिस मच फर टुडे, ह्याभ अ नाइस डे।